नमस्कार हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा क्लास नर्सरीदेखि मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। हजुरहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीले कन्सेप्ट बेस्ड क्वेसनका सोलुसन साथसाथै पुराना बोर्ड एक्जाममा सोधेको ओल्ड क्वेसनका सोलुसन्सको भिडियो बनाएर युट्युब तथा फेसबुकमा हालेका छौँ। हजुरहरूले त्यो भिडियो हेरेर आफ्नो कन्सेप्टलाई आफ्नो नलेजलाई एकदम बलियो बनाउन सक्नुहुन्छ। साथसाथै जुन तपाईँहरूको बोर्ड एक्जाम छ फाइनल एक्जाम त्यसमा पनि बडा उत्कृष्ट नम्बर ल्याएर पास गर्न सक्नुहुनेछ। र हाम्रो भिडियोलाई लाइक सेयर र सब्सक्राइब गरेर नबिर्सनुहोला। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म क्लास 10 को जुन एसइई हामी एसइई बोर्ड भन्छौँ त्यसको अप्सनल म्याथमेटिक्स भन्ने जुन सब्जेक्ट छ त्यसको ओल्ड क्वेसन सोलुसन लिएर आएको छु। र आज चाहिँ म यो मोडल क्वेसन सेट 8 को ग्रुप डी को क्वेसन्सहरूलाई सल्भ गरेर हजुरहरू समक्ष देखाउने छु कस्ता कस्ता क्वेसनहरू सोध्ने रहेछन् है, कसरी सल्भ गर्न सकिन्छ यस्तो कुराहरू हामी बुझ्छौँ। अब यो जुन सेट 8 छ यसको यो ग्रुप डी को भिडियो बनाउनुभन्दा अगाडि मैले ग्रुप ए, ग्रुप बी र ग्रुप सी को भिडियो बनाएर युट्युबमा अपलोड गरिसकेको छु। हजुरहरूले त्यो भिडियो हेरेर धेरै नै नलेज लिन सक्नुहुनेछ। साथसाथै जुन मैले यो सेट 8 छ योभन्दा अगाडि अप्सनल म्याथमेटिक्सको 2076 साल 2076 मा जुन सोधेको बोर्ड एक्जाममा सोधेको क्वेसन छ त्यसको पनि सोलुसन्सको भिडियो बनाएर अपलोड गरिसकेको छु। र सेट 1 देखि सेट 7 सम्मका सबै ग्रुपका सबै क्वेसनहरूको सोलुसन बनाएर त्यो पनि अपलोड गरिदिइसकेको छु। हजुरहरूले त्यो भिडियो हेर्न सक्नुहुनेछ। ल त्यसो भए हेर्नुहोस्, अब हामी 8 को यो ग्रुप डी आज सुरु गरौँ। अब तपाईँलाई थाहा छँदै छ, हेर्नुहोस् अप्सनल म्याथमेटिक्समा 4वटा ग्रुप बनाएर क्वेसन सोध्छ हाम्रो सिलेबस अनुसार। ग्रुप ए, ग्रुप बी, ग्रुप सी, ग्रुप डी। हरेक ग्रुपहरूको आफ्नो के हुन्छ, मार्किङ स्किम हुन्छ सिलेबस अनुसार होइन। कतिवटा क्वेसन सोध्ने, कति मार्क्सको क्वेसन सोध्ने भनेर त्यो नेपालको जुन एजुकेसन डिपार्टमेन्टले तय गरेको हुन्छ। अब हाम्रो ग्रुप डीमा चाहिँ 4वटा क्वेसन सोधिन्छ र हरेक क्वेसनले चाहिँ 5 मार्क्स बोक्छ भनेपछि टोटल 20 मार्क्सको क्वेसन तपाईँलाई ग्रुप डीबाट आउँछ। अब यहाँ हेर्नुहोस्, ग्रुप डी को फर्स्ट क्वेसन रहेको छ यो चाहिँ सिक्वेन्स एन्ड सिरिजको क्वेसन नम्बर 22। द सम अफ फर्स्ट 4 टर्म्स इन अ जीपी इज 40 एन्ड द सम अफ फर्स्ट 2 टर्म्स इज 4 इफ द कमन रेसियो इज पोजिटिभ फाइन्ड द सम अफ फर्स्ट 8 टर्म्स भनेको छ। ल हेर्नुहोस्, पहिलो जुन 4वटा टर्म छ जीपीमा त्यो पहिलो 4वटा टर्म जोड्दाखेरि 40 हुने रहेछ। त्यस्तै पहिलो 2टा टर्म जोड्दाखेरि चाहिँ कति हुने रहेछ भन्दाखेरि 4 हुने रहेछ भने हामीलाई के भनेको छ भन्दाखेरि र अझै अर्को यहाँ भनिरहेको छ कमन रेसियो के छ, पोजिटिभ छ। कमन रेसियो चाहिँ पोजिटिभ छ अरे, नेगेटिभ छैन अरे भने सम अफ फर्स्ट 8 टर्म्स निकाल्नुहोस्। पहिलो 8वटा टर्म जोड्दाखेरि चाहिँ कति हुन्छ त त्यो हामीले निकाल्नुपर्ने छ है। त्यसो भए म यहाँ लेख्दैछु, हेर्नुहोस्, इन अ जीपी एउटा ज्योमेट्रिक प्रोग्रेसनमा सम अफ फर्स्ट 4 टर्म्स S4 इज इक्वल्स टु कति दिएको छ, 40 दिएको छ। त्यस्तै सम अफ फर्स्ट 2 टर्म्स S2 भनेको 4 दिएको छ। त्यस्तै कमन रेसियो पोजिटिभ छ भन्ने कुरा भइहाल्यो। हामीलाई के निकाल्नु भनेको छ, सम अफ फर्स्ट 8 टर्म्स कति हुन्छ हैन, S8 को भ्यालु निकाल्नु भनेको छ। S8 इज इक्वल टु वाट। ल हेर्नुहोस् है, अब हामीलाई यो सम अफ फर्स्ट n टर्म्सको फर्मुला थाहा छ जीपीमा है। इन अ जीपी ज्योमेट्रिक प्रोग्रेसनमा सम अफ फर्स्ट n टर्म्स, यदि n वाला टर्म छ भने त्यसको समको फर्मुला के हुन्छ त जीपीमा भन्दाखेरि हेर्नुहोस्, यसलाई एसएन लेखिन्छ। यसको फर्मुला छ a इन्टु आर को पावर n माइनस 1 बाई r माइनस 1 फर r ग्रेटर देन 1। r को भ्यालु 1 भन्दा यदि ग्रेटर छ भने यो फर्मुला हामी युज गर्न सक्छौँ र r को भ्यालु लेस देन 1 छ भने हामीले चाहिँ ठ्याक्कै यसको उल्टो a इन्टु 1 को पावर 1 माइनस r को पावर n बाई 1 माइनस r युज गर्न सक्छौँ फर r लेस देन 1। ठिक छ। ल अब हामीलाई चाहिँ कमन रेसियो के हो थाहा छैन, सो हामी अब यही फर्मुला अहिले युज गरौँ।
आरको भ्यालु ग्रेटर देन 1 वाला फर्मुला यो फर्मुला है। ल हेर्नुहोस्, त्यसो भए यस 8 भनेको के हुन्छ हेर्नुहोस्, ए इन्टु आरको पावर 8 माइनस 1 बाई आर माइनस 1 हुन्छ यस 8 भनेको हो। त्यस्तै गरिकन 8 होइन है, 4 सम अफ फर्स्ट 4 टर्म्स दिएको छ, हामीलाई 4 लेखौँ। यस 4 भनेको आरको पावर 4 माइनस 1 डिभाइडेड बाई आर माइनस 1 हुन्छ, यसलाई मैले इक्वेसन 1 माने। त्यस्तै गरिकन सम अफ फर्स्ट 2 टर्म्स दिएको छ, यस 2 भनेको के हुने रहेछ त, यहाँ लेख्नुहोस्, इज इक्वल्स टु सम अफ फर्स्ट 4 टर्म्स दिएको छ हामीलाई 40 इक्वल्स टु ए इन्टु आरको पावर 4 माइनस 1 डिभाइडेड बाई आर माइनस 1। यसलाई चाहिँ इक्वेसन 1 मान्नुहोस् है। ल यो चाहिँ इक्वेसन 1 भयो। अल्सो सम अफ फर्स्ट 2 टर्म्स भनेको के हुने रहेछ, ए आरको पावर 2 माइनस 1 बाई आर माइनस 1 हुने रहेछ। भन्नुको मतलब यस 2 कति दिएको छ हामीलाई, सम अफ फर्स्ट 2 टर्म्स 4 दिएको छ, 4 इज इक्वल टु ए को पावर आर स्क्वायर माइनस 1 बाई आर माइनस 1, यो हाम्रो इक्वेसन 2 भयो। भनेपछि अब इक्वेसन 1 लाई इक्वेसन 2 ले हामी डिभाइड गरौँ, हामीलाई अब ए र आरको भ्यालु चाहियो है। इक्वेसन 2 लाई इक्वेसन 1 ले डिभाइड गरौँ, डिभाइडिङ इक्वेसन 1 बाई इक्वेसन 2। ल डिभाइड गर्दाखेरि के हुन्छ हेर्नुहोस्, 40 डिभाइडेड बाई, यहाँ 40 छ यहाँ 4 छ, 40 डिभाइडेड बाई 4 इक्वल्स ए आरको पावर 4 माइनस 1 बाई आर माइनस 1 डिभाइडेड बाई ए आर स्क्वायर माइनस 1 बाई आर माइनस 1। भनेपछि यो आर माइनस 1 र आर माइनस 1 के भयो, क्यान्सिल भयो, ए र ए पनि क्यान्सिल भयो। त्यसो भए 40 डिभाइडेड बाई 4 भनेको 10 इज इक्वल्स टु आरको पावर 4 माइनस 1 बाई आर स्क्वायर माइनस 1। ल 10 इक्वल्स टु, अब हेर्नुहोस् यसलाई हामी आरको पावर 4 लाई आर स्क्वायरको स्क्वायर राख्न मिल्छ, 1 लाई 1 को स्क्वायर राख्न मिल्छ, डिभाइडेड बाई आर स्क्वायर माइनस 1 और 10 इक्वल्स टु, अब यो हेर्नुहोस् ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला मिलिरहेको छ, यो भनेको ए यो भनेको बी, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हुन्छ भन्दाखेरि ए माइनस बी इन्टु ए प्लस बी, यो फर्मुला भयो। त्यही भएर आर स्क्वायर माइनस 1 इन्टु आर स्क्वायर प्लस 1 भयो, मुनि आर स्क्वायर माइनस 1 त छँदैछ। भनेपछि यो आर स्क्वायर माइनस 1 र यो आर स्क्वायर माइनस 1 पनि क्यान्सिल भयो। 10 इज इक्वल्स टु आर स्क्वायर प्लस 1 और 10 माइनस 1 इज इक्वल टू आर स्क्वायर और 9 इज इक्वल टू आर स्क्वायर और त्यसो भए स्क्वायर यता आउँदा के हुन्छ, स्क्वायर रुट हुन्छ, स्क्वायर रुट अफ 9 इज इक्वल टू आर भयो। अब हेर्नुहोस् 9 भनेको कतिको स्क्वायर हो, प्लस 3 को स्क्वायर पनि 9 हो, माइनस 3 को स्क्वायर पनि के हो 9 नै हो। त्यही भएर 9 भनेको प्लस माइनस 3 दुईटैको स्क्वायर हो, इज इक्वल्स टु आर। स्क्वायर र रुट के भयो, क्यान्सिल भयो, भनेपछि आर को भ्यालु के आयो, प्लस माइनस 3। तर क्वेसनले के भनेको छ हामीलाई, क्वेसनले भनेको छ कि कमन रेसियो के छ, पोजिटिभ छ भनेर भनेको छ। त्यही भएर आर को भ्यालु कति हुने रहेछ त, प्लस 3 मात्रै हुने रहेछ हैन, किनकि पोजिटिभ भ्यालु लिनु पर्यो। भनेपछि यहाँ लेख्नुहोस्, बाइ द क्वेसनले भने अनुसार कमन रेसियो इज पोजिटिभ, कमन रेसियो के छ, पोजिटिभ छ। भन्नुको मतलब आर को भ्यालु के हुने रहेछ, 3 प्लस 3 हुने रहेछ हो। ल आर को भ्यालु यदि 3 हुन्छ भने अब यो जुन इक्वेसन 1 अथवा इक्वेसन 2 जुनसुकैमा हामीले चाहिँ आर को भ्यालु हालेर ए को भ्यालु निकाल्न सक्छौँ है। ल इक्वेसन 2 मै हालौँ न त, यो इक्वेसनमा हामीले आर को भ्यालु हालौँ, यहाँबाट यो ए भन्ने फर्स्ट टर्म जुन छ यो आउँछ है। ल फ्रम इक्वेसन 2 इक्वेसन 2 मा के छ, 4 इज इक्वल टु ए आर स्क्वायर माइनस 1 बाई आर माइनस 1, यही छ है, हो यही छ। त त्यसो भए हेर्नुहोस् 4 इज इक्वल्स टु ए
आर स्क्वायर माइनस 1 भनेको 3 स्क्वायर माइनस 1 डिभाइडेड बाई आर माइनस 1 भनेको 3 माइनस 1 भनेपछि 4 इज इक्वल्स टु ए इन्टु 3 स्क्वायर भनेको 9 9 माइनस 1 भनेको 8 डिभाइडेड बाई 3 माइनस 1 भनेको 2 हुन्छ भनेपछि 2 4 जा 8 भयो। त्यसो भए 4 इज इक्वल टु 4 ए आयो। यहाँबाट ए को भ्यालु भनेको 4/4 भनेपछि 1 आयो। त्यसो भए हाम्रो हेर्नुहोस् फर्स्ट टर्म ए भनेको 1 रहेछ र कमन रेसियो कति रहेछ हाम्रो +3 रहेछ हो। अब हामीलाई क्वेसनमा भनेअनुसार सम अफ फर्स्ट 8 टर्म्स कति हुन्छ त्यो निकाल्नु पर्नेछ। त्यसो भए लेख्नुहोस् है एन्ड सम अफ फर्स्ट 8 टर्म्स एसेट को फर्मुला डाइरेक्ट यहाँ एसएन को फर्मुला लेख्नुहोस् पहिला सुरुमा ए को पावर आरएन माइनस 1 बाई आर माइनस 1 यो फर्मुला छ भनेपछि यस 8 भनेको के हुन्छ ए को भ्यालु हाम्रो 1 आएको छ कमन रेसियोको भ्यालु कति आएको छ 3 आएको छ है 3 आएको छ यन को ठाउँमा 8 माइनस 1 बाई 3 माइनस 1 त्यसो भए यस 8 को भ्यालु कति आउँछ हेर्नुहोस् 1 लेखिराख्नु परेन 3 को पावर 8 भनेको कति हो क्याल्कुलेटरमा थिच्नुहोस् 3 को पावर 8 भनेको 6561 6561 हो माइनस 1 बाई 3 माइनस 1 भनेको 2 भनेपछि यस 8 को भ्यालु कति आउँछ हेर्नुहोस् यो भनेको 6560 भयो डिभाइडेड बाई 2 देयरफोर यस 8 इक्वल्स 6560 डिभाइडेड बाई 2 गर्ने भने कति आउँछ 3280 आउँछ। त्यसो भए तपाईँ यहाँ लेख्न सक्नुहुन्छ हेन्स सम अफ फर्स्ट 8 टर्म्स यस 8 इक्वल्स 3280 यो नै हाम्रो के भयो एन्सर भयो। ठिक छ ल यो जुन सिक्वेन्स एन्ड सिरिजको क्वेसन छ यो क्वेसन हामीले सल्भ गर्यौं यो क्वेसन हाम्रो सकियो है। ल अब त्यसो भए हामी नेक्स्ट क्वेसनमा जाम क्वेसन नम्बर 23 मा क्वेसन नम्बर 23 मा चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि फाइन्ड द इक्वेसन अफ पेयर अफ लाइन्स इक्वेसन अफ पेयर अफ लाइन्स represented by the equation x square minus 2xy cosec theta plus y square equals 0. Also find the angle between them भनेर भनेको छ। ल यसको सोलुसन हेर्नुस् है हामीलाई क्वेसनमा के भनेको छ एउटा इक्वेसन दिएको छ यो इक्वेसन x स्क्वायर माइनस 2xy cosec थीटा प्लस y स्क्वायर इक्वल टु 0 भन्ने इक्वेसन दिएको छ। अब यो इक्वेसनले चाहिँ हेर्नुस् केलाई रिप्रेजेन्ट गरिरहेको छ यो इक्वेसनले चाहिँ के गरिरहेको छ रिप्रेजेन्ट गरिरहेको छ केलाई पेयर अफ लाइनलाई भनेको जोडी लाइन दुईटा लाइन भन्न खोजेको भन्छ यो इक्वेसनले दुईटा लाइनलाई के गरिरहेको छ रिप्रेजेन्ट गरिरहेको छ हो त्यो दुईटा लाइनको इक्वेसन के हो निकाल्नु फाइन्ड द इक्वेसन अफ पेयर अफ लाइन्स हैन निकाल्नु भनेको छ भन्छ हामीले जुन यो इक्वेसन छ यो इक्वेसनले रिप्रेजेन्ट गरिरहेको दुईटा लाइनको इक्वेसन के हुन्छ त्यो निकाल्नु पर्यो। त्यस्तै अर्को क्वेसन के छ भन्दाखेरि त्यो जुन दुईटा लाइन छ त्यो दुईटा लाइन बीचको एंगल के हुन्छ त फाइन्ड द एंगल बिट्विन देम भनेको जुन हामी दुईटा लाइन निकाल्छौं त्यो दुईटा लाइन बीचको एंगल के हुन्छ त्यो पनि निकाल्नु पर्ने छ। ठीक छ त्यसो भए ल म लेख्दै छु गिवन इक्वेसन के छ x स्क्वायर माइनस 2xy cosec थीटा प्लस y स्क्वायर इक्वल्स टु 0 यो चाहिँ हामीलाई दिएको इक्वेसन छ है यसलाई मैले इक्वेसन 1 मानिराखे ल। अब हेर्नुस् योबाट हामीले दुईटा इक्वेसन निकाल्नु पर्ने छ। हामीले अब दुईटा तरिका छ निकाल्नको लागि एउटा सिम्प्लिफिकेसन गरेर पनि निकाल्न सकिन्छ अर्को हाम्रो त्यो जुन फर्मुला छ x इक्वल टु -b प्लस माइनस रुट अन्डर b स्क्वायर माइनस 4ac/2a त्यो फर्मुला लगाएर पनि निकाल्न सकिन्छ।
यदि सिम्पल मेथडबाट भएन भने हामीले त्यो मेथडबाट गर्ने हो। अब यसलाई चाहिँ सिम्पल मेथडबाट गर्न सकिन्छ जस्तो लागिरहेछ मलाई। सो यहाँ हेरौँ है, गर्न सकिन्छ कि सकिँदैन। और अब यसलाई चाहिँ म के गर्छु भन्दाखेरि यक्स स्क्वायर माइनस 2 इन्टु यक्स इन्टु वाई कोसेक थीटा प्लस यसलाई चाहिँ म के गर्दैछु ए माइनस बी होल स्क्वायरको फर्ममा मिलाउँदैछु क्या। ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायर हुन्छ नि, हो यो फर्ममा मिलाउँदैछु। भनेपछि यहाँ ए भनेको यक्स छ, बी भनेको चाहिँ मैले अब के मानिरहेको छु हेर्नुहोस्, यहाँ वाई कोसेक थीटालाई मानिरहेको छु 2ab हैन। बी भनेको वाई कोसेक थीटालाई मानिरहेको छु भने मैले के गर्नु पर्यो, यहाँ वाई कोसेक थीटाको के गर्नु पर्यो स्क्वायर गर्नु पर्यो, अनि न बी स्क्वायर हुन्छ हैन। ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायर अब मिल्यो। त्यसो भए अब यहाँ प्लस वाई स्क्वायर मैले लेखेँ, यो वाई स्क्वायर लेखेँ। अब हेर्नुहोस् यो त हामीले थपेको हो, यो त छैन हाम्रो यहाँ हो, त्यही भएर त्यसलाई अब के गर्नु पर्यो, थपेको कुरालाई घटाउनु पर्यो। सो म यहाँ घटाउँदैछु है, माइनस वाई कोसेक थीटाको स्क्वायरलाई घटाए इज इक्वल्स टु 0। ठिक छ, थपेको कुरालाई घटाउनु पर्यो नि हैन। ल यो चाहिँ अब त्यसो भए हाम्रो ठिक भयो है। अब हामीले हेर्नुहोस् के लेख्न पाउँछौँ, और यति भनेको हाम्रो के को फर्मुला हो, यक्स माइनस वाई कोसेक थीटाको होल स्क्वायरको फर्मुला हो प्लस वाई स्क्वायर छँदैछ। अब यो ब्र्याकेट खोल्ने हो भने माइनस वाई स्क्वायर कोसेक स्क्वायर थीटा हुन्छ। ठिक छ, इज इक्वल्स टु 0 हुने भयो। ल और यक्स माइनस वाई कोसेक थीटाको होल स्क्वायर, अब यो दुईटाबाट चाहिँ मैले मानिलिउँ -1 कमन लियो भने के हुन्छ, सरी माइनस वाई स्क्वायर कमन लियो भने के हुन्छ, -1 प्लस कोसेक स्क्वायर थीटा हुन्छ। अब किन मैले चाहिँ -1 कमन लिए त, सरी माइनस वाई स्क्वायर। अब हेरौँ है, इज इक्वल्स टु 0। ल हेर्नुहोस्, यसलाई म अलिकति मिलाएर लेख्छु, यक्स माइनस वाई कोसेक थीटाको स्क्वायर माइनस वाई स्क्वायर छ, या यसलाई मिलाएर लेख्दाखेरि कोसेक स्क्वायर थीटा -1 हैन। -1लाई मैले पछाडि लेखेँ, कोसेक स्क्वायर थीटालाई मैले अगाडि लेखेँ, इज इक्वल टु 0। ल हेर्नुहोस्, माइनस वाई स्क्वायर किन कमन लिएको भन्ने कुरा तपाईँले थाहा पाइहाल्नुहुन्छ। हामीलाई एउटा फर्मुला थाहा छ, कोसेक स्क्वायर थीटा माइनस कट स्क्वायर थीटा भनेको के हुन्छ, 1 हुन्छ। भनेपछि यो +1लाई यता ल्याउँदा के हुन्छ हेर्नुहोस् त, कोसेक स्क्वायर थीटा -1 इज इक्वल टु यो कट स्क्वायर थीटा उता जाँदाखेरि के हुन्छ, प्लस कट स्क्वायर थीटा हुन्छ। भनेपछि यही यो कोसेक स्क्वायर थीटा -1 भनेको कट स्क्वायर थीटाको के हो, फर्मुला हो। त्यही भएर मैले यहाँ लेख्न पाउँछु यक्स माइनस वाई कोसेक थीटाको स्क्वायर माइनस वाई स्क्वायर कट स्क्वायर थीटा इज इक्वल टु 0 है। ल अब हेर्नुहोस्, यहाँबाट दुईटा इक्वेसन हामी निकाल्न सकिहाल्छौँ। और यक्स माइनस वाई कोसेक थीटाको होल स्क्वायर माइनस वाई स्क्वायर कट स्क्वायर थीटालाई हामी वाई कट थीटाको होल स्क्वायर लेख्न पाउँछौँ हैन। ए स्क्वायर इन्टु बी स्क्वायरलाई एबीको होल स्क्वायर लेखे जस्तै हो है। ल अब हेर्नुहोस्, यो पनि फर्मुलामा मिलिरहेको छ। यति भागलाई ए मान्नुहोस्, यति भागलाई बी मान्नुहोस्, के हुन्छ फर्मुला, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हुन्छ हेर्नुहोस् त, ए माइनस बी इन्टु ए प्लस बी हैन। त्यो यो हाम्रो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा मिलिरहेको छ। सो ए प्लस बी इन्टु ए माइनस बी हैन। ए भनेको यक्स माइनस वाई कोसेक थीटा प्लस बी भनेको वाई कट थीटा, ए प्लस बी भयो। त्यस्तै ए माइनस बी गर्ने हो भने यक्स माइनस वाई कोसेक थीटा भनेको ए माइनस बी भनेको वाई कट थीटा इक्वल्स 0 हुने भयो। त्यसो भए यहाँबाट हेर्नुहोस्, हाम्रो दुईटा इक्वेसन आयो, एउटा यक्स माइनस वाई कोसेक थीटा प्लस वाई कट थीटा इक्वल्स 0 भन्ने इक्वेसन आयो। त्यस्तै अर्को इक्वेसन के आयो,
एक्स माइनस वाई कसेक थीटा माइनस वाई कट थीटा भन्ने इक्वेसन आयो। हो यसलाई मैले के माने इक्वेसन 2 माने, यसलाई इक्वेसन 3 माने। भनेपछि हामीलाई क्वेसनमा के भनेको थियो, यो जुन इक्वेसन नम्बर 1 छ यो इक्वेसन 1 ले रिप्रेजेन्ट गर्ने दुईटा लाइनको इक्वेसन निकाल्नु भनेको थियो। हामीले निकाल्यौँ यहाँ यस दुईटा लाइनको इक्वेसन, एउटा यो अर्को यो। ठिक छ, भनेपछि यो नै हाम्रो के भयो रिक्वायर्ड एन्सर भयो। विच आर द इक्वेसन्स अफ पेयर अफ लाइन्स represented by equation 1। ल हाम्रो फर्स्ट क्वेसन सक्यो है। अब हामीलाई के भनेको छ एंगल बिट्विन देम, यो दुईटा बीचको जुन इक्वेसन 2 र इक्वेसन 3 छ यो दुईटा लाइन बीचको एंगल निकाल्नु भनेको छ हो। त्यसो भए अब हेर्नुस् म सुरुकै इक्वेसन लेख्दै छु। वी नो हामीलाई के थाहा छ एक्स स्क्वायर माइनस 2xy कसेक थीटा प्लस वाई स्क्वायर इज इक्वल टू 0 भन्ने थाहा छ। यो हाम्रो सुरुकै फर्स्ट इक्वेसन लेखेँ मैले है। यो इक्वेसन हाम्रो 1 नै छ। त्यसो भए अब यो इक्वेसनलाई म कम्पेयर गर्दैछु है। कम्पेयरिङ दिस इक्वेसन विथ केसँग कम्पेयर गर्दैछु भन्दाखेरि ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर इज इक्वल टू 0 सँग कम्पेयर गर्दैछु। किन कम्पेयर गरेँ भन्दाखेरि यो हाम्रो पेयर अफ लाइन्स के हो स्ट्यान्डर्ड फर्म हो है, इक्वेसनको स्ट्यान्डर्ड फर्म हो। त्यही भएर यो स्ट्यान्डर्ड फर्मसँग कम्पेयर गरेर मैले ए बी र एच को भ्यालु यहाँबाट निकाल्दैछु अनि त्यहाँबाट हाम्रो एङ्गलको भ्यालु निक्लिहाल्छ। त्यसो भए यहाँबाट ए को भ्यालु कति आउँछ हेर्नुहोस्, यहाँ एक्स स्क्वायरको कोएफिसिएन्ट ए छ, यहाँ एक्स स्क्वायरको कोएफिसिएन्ट केही पनि छैन भन्नुको मतलब यहाँ के छ 1 छ। त्यही भएर ए को भ्यालु कति आयो 1 आयो। त्यस्तै बी को भ्यालु कति आउँछ, एक्स वाई स्क्वायरको कोएफिसिएन्ट यहाँ बी छ, यहाँ वाई स्क्वायरको कोएफिसिएन्ट केही पनि छैन भन्नुको मतलब के छ 1 छ हैन। सो बी को भ्यालु आयो 1। त्यस्तै यहाँ एक्स वाई को कोएफिसिएन्ट प्लस 2h छ, यहाँ एक्स वाई को कोएफिसिएन्ट कति छ -2 कोसेक थीटा छ हो, -2 कोसेक थीटा छ प्लस 2h को भ्यालु। सो यहाँ लेख्नुहोस् 2h इक्वल्स टू -2 कोसेक थीटा। भनेपछि 2 2 क्यान्सल भयो, h को भ्यालु कति आउने रहेछ त माइनस कोसेक थीटा आउने रहेछ। ल त्यसो भए अब हामीलाई के थाहा छ भन्दाखेरि दुईटा जुन यो लाइनले रिप्रेजेन्ट गरिरहेको छ यो इक्वेसनले रिप्रेजेन्ट गरिरहेको दुईटा लाइनको एङ्गलको फर्मुला हामीलाई थाहा छ है। म त लेख्दैछु, तर त्यो लेख्नुभन्दा अगाडि म के गर्छु भन्दाखेरि एउटा एज्युम गर्छु। लेट अल्फा बी द एङ्गल बिट्विन द लाइन्स। अल्फा भनेको चाहिँ हाम्रो एङ्गल निकाल्नुपर्ने एङ्गल मैले एज्युम गरेँ। भने चाहिँ हामीलाई के थाहा छ भन्दाखेरि tan अल्फा भनेको के हुन्छ +-2 रुट अन्डर h स्क्वायर माइनस ab डिभाइडेड बाई a प्लस b। यो चाहिँ हाम्रो के हो tan अल्फा को फर्मुला हो, वेयर अल्फा इज द एङ्गल बिट्विन द लाइन्स है। दुईटा लाइन जुन इक्वेसन 1 ले रिप्रेजेन्ट गरिरहेको छ त्यो लाइनको इक्वेसन हो, सरी त्यो लाइन बीचको एङ्गल हो है। ल अब यहाँबाट हामीले अल्फाको भ्यालु निकालौँ। त्यही भएर अब हेर्नुहोस् यहाँ एच ए र बी को भ्यालु हामीले चाहिएको भएर मैले अघि कम्पेयर गरेको स्ट्यान्डर्ड फर्मसँग है। और tan अल्फा इक्वल्स +-2 रुट अन्डर h स्क्वायर भनेको कति छ माइनस कोसेक थीटाको स्क्वायर माइनस एबी, ए भनेको पनि 1 छ, बी भनेको पनि 1 छ, एबी डिभाइडेड बाई ए प्लस बी भनेको 1 + 1 हुने भयो। और tan अल्फा इक्वल्स +-2 रुट अन्डर माइनस कोसेक थीटाको स्क्वायर भनेको कोसेक स्क्वायर थीटा नै हुने भयो, -1 × 1 भनेको 1 डिभाइडेड बाई 1 + 1 भनेको यहाँ 2 हुने भयो है। भनेपछि यो 2 र यो 2 त क्यान्सल भयो। और tan अल्फा भनेको
प्लस माइनस अब रुट अन्डर कसेक स्क्वायर थीटा माइनस 1 भनेको के को फर्मुला हो यो भनेको कट स्क्वायर थीटाको फर्मुला हो मैले अघि भर्खर तपाईलाई देखाइसकेँ कसेक स्क्वायर थीटा माइनस कट स्क्वायर थीटा भनेको 1 हुन्छ त्यहाँबाट कट स्क्वायर थीटाको फर्मुला कसेक स्क्वायर थीटा माइनस 1 आउँछ है सो अब हेर्नुस् tan अल्फा को भ्यालु के हुन्छ प्लस माइनस अब यहाँ स्क्वायर र रुट के भयो काटियो स्क्वायर र रुट काटियो कट स्क्वायर थीटा छ भने चाहिँ एउटा कट थीटा बाहिर आयो सो यहाँ कट थीटा भयो भनेपछि tan अल्फा को भ्यालु के आयो प्लस माइनस कट थीटा आयो सो यहाँबाट अल्फा को भ्यालु के आउँछ tan उता जान्छ tan इन्भर्स प्लस माइनस कट थीटा भनेको चाहिँ हाम्रो के आउँछ अल्फा को भ्यालु आउँछ यो नै हाम्रो के हो त्यो दुईटा लाइन बीचको एंगलहरु हो त्यही भएर which is required angle between two lines represented by equation x square minus 2xy cosec theta plus y square is equal to 0 यो नै हाम्रो के भयो आन्सर भयो ठीक छ ल एउटा एंगल निकाल्नु भनेको थियो हामीले एंगल निकाल्यौं र यहाँ माथि हामीलाई जुन दुईटा इक्वेसन निकाल्नु भनेको थियो यो पनि हामीले निकालिसकेको छौं यो पनि हाम्रो के भयो यो पनि अर्को आन्सर हो है ल यो दुईटा आन्सर हामीले निकाल्यौं ल यो क्वेशन पनि हाम्रो सल्भ भयो अब हामी नेक्स्ट क्वेशनमा जाम क्वेशन नम्बर 24 क्वेशन नम्बर 24 मा चाहिँ हामीलाई भेक्टरको क्वेशन छ प्रूव बाइ भेक्टर मेथड that the angle in a semicircle is right angle ल भेक्टर मेथडबाट हामीले के प्रुभ गर्नुपर्ने छ जुन एंगल छ सेमी सर्कलमा बनेको एंगल त्यो चाहिँ राइट एंगल हुन्छ भनेर हामीले प्रुभ गर्नुपर्ने छ है तपाईलाई म फिगरमा बनाएर बुझाउँछु है यो ल त्यसो भए एउटा म सेमी सर्कल बनाउँछु है यो अलि भएन यो भएन है फिगर यो चाहिँ हाम्रो के भयो सेमी सर्कल भयो है पक्नुस् एक्ज्याक्टली फिगर बनाउनु पर्दाखेरि सर्कल नै बनाए है मैले ल यो सेन्टर मैले यसको सेन्टर माने ओ भन्ने सेन्टर माने यो पोइन्टको नाम सी लेखे यो पोइन्टको नाम टी लेखे ल हेर्नुस् अब यो जुन माथिपट्टिको भाग छ यो माथिपट्टिको भाग भनेको त सेमी सर्कल हो यति माथिपट्टिको भाग भनेको सेमी सर्कल हो है अब यति माथिपट्टिको मात्रै हेर्नु तपाईहरु है ल हेर्नुस् यहाँ मैले एउटा ए भन्ने पोइन्ट लेखे यो ए भन्ने पोइन्ट चाहिँ माथि जता जता बनाउँदा पनि हुन्छ ल मैले यहाँ नबनाएर यही बनाएँ पक्नुस् है यो पोइन्ट बनाएँ यहाँ बनाएँ यो ए भन्ने पोइन्ट भयो ल त्यसो भए अब म यहाँ लेख्दै छु हेर्नुस् लेट CAT be a semicircle having center at O भनेको चाहिँ के हो हाम्रो सेन्टर पोइन्ट हो ठीक छ त्यस्तै CT भनेको के हो डायमिटर हो डायमिटर अफ सेमी सर्कल अब यहाँ हेर्नुस् अब हामीलाई के भनेको छ भन्दाखेरि क्वेशनले चाहिँ के प्रुभ गर्नु भनेको छ एंगल इन अ सेमी सर्कल के भनेको छ 90 डिग्री प्रुभ गर्नु भनेको छ राइट एंगल भनेको छ राइट एंगल भनेको 90 डिग्री भन्छ यो सेमी सर्कलमा बनेको एंगल भनेको यो एंगल हो है म तपाईलाई जोडेर देखाउँछु
यो पोइन्टदेखि यो पोइन्टसम्म जोडे, जस्तै यो पोइन्टदेखि यो पोइन्टसम्म जोडे भने चाहिँ यो सेमी सर्कलमा बनेको जुन यो एङ्गल छ, यो एङ्गल चाहिँ 90 डिग्री छ भनेर हामीले के गर्नुपर्ने छ, प्रुभ गर्नुपर्ने छ। अहिले 90 डिग्री छैन तर प्रुभ चाहिँ गर्नु पर्यो है। सो अहिले 90 डिग्री नलेखौँ ल। त्यसो भए अब हेर्नुहोस्, यो प्रुभ गर्नको लागि म के गर्दैछु, यो दुईवटा पोइन्टहरूलाई म जोइन गर्दैछु, ओ र ए भन्ने पोइन्टलाई ल। त्यसो भए यो पोइन्टलाई मैले जोइन गरेँ, म यहाँ लेख्दैछु है, जोइन पोइन्ट ओए, सरी ओ एन्ड ए ल। अब हामीलाई के प्रुभ गर्नु पर्यो, त्यो एङ्गल 90 डिग्री छ भनेर प्रुभ गर्नुपर्ने छ। भन्नुको मिनिङ हामीले यो भेक्टर टिए भेक्टर र अर्को यो एसी भेक्टर छ, यो भेक्टर दुईटा निकाल्नु पर्यो। किन भन्नुहुन्छ भने हेर्नुहोस्, टु प्रुभ के छ, एङ्गल सिएटी भनेको 90 डिग्री प्रुभ गर्नुपर्ने छ। भन्नुको मतलब टिए इज परपेन्डिकुलर टु सिए भन्ने कुरा त प्रुभ गर्नुपर्ने हो होइन। परपेन्डिकुलर भन्नुको मिनिङै के हो, 90 डिग्री हो। भनेपछि यदि कुनै दुईटा भेक्टर परपेन्डिकुलर हुन्छ भने होइन, हाम्रो के हुन्छ, त्यो दुईटा भेक्टरको डट प्रोडक्ट के हुन्छ, 0 हुन्छ। सो मैले एउटा टिए भेक्टर निकाल्छु, अर्को म एसी भेक्टर निकाल्छु है ल। त्यसो भए अब यसको सोलुसन हेर्नुहोस्। अब यसको सोलुसनमा चाहिँ सुरुमा टिए भेक्टर निकालौँ, टिए भेक्टर ठिक छ। अब टिए भेक्टर निकाल्नको लागि हामीले ओएटी भन्ने ट्रायङ्गलमा हेर्नु होला। म तपाईँलाई यहाँ ट्रायङ्गल एउटा छेउमा सानो बनाउँछु, पढ्नुहोस् है, अलि यो सिधा भएन ल। यस्तो प्रकारको ट्रायङ्गल छ, यो पोइन्टको नाम ओ छ, यहाँ माथिको पोइन्ट यो ए छ, यो टी छ। अब हेर्नुहोस्, यो ट्रायङ्गलमा अब भेक्टरको हाम्रो ट्रायङ्गल ल छ क्या, त्यो ट्रायङ्गल ल, भेक्टरको ट्रायङ्गल लले के भन्छ भन्दाखेरि यदि ट्रायङ्गलको कुनै पनि दुईटै साइड एउटा डिरेक्सनमा गइरहेको छ भने थर्ड साइड उल्टो डिरेक्सनमा जान्छ। भन्नुको मतलब हाम्रो यो टिओ भन्ने साइड यसरी गइरहेको छ, ओए भन्ने साइड यसरी गइरहेको छ भने यो दुईटा साइड हेर्नुहोस् एउटै डिरेक्सनमा गइरहेको छ भने जुन हाम्रो अर्को लास्ट साइड छ, थर्ड साइड, त्यो चाहिँ उल्टो डिरेक्सनमा जान्छ। उल्टो डिरेक्सन भनेको ठ्याक्कै यसको अपोजिट डिरेक्सन, यो डिरेक्सनमा जान्छ। भन्नुको मतलब यसको एरो यतातिर हुन्छ है। सो ट्रायङ्गल लको कारणले हामीले के लेख्न पाउँछौँ भन्दाखेरि टिओ भेक्टर प्लस ओए भेक्टर भनेको के हुन्छ, टिए भेक्टर हुन्छ है। टिओ भेक्टर प्लस ओए भेक्टर इज इक्वल्स टु टिए भेक्टर लेख्न पाउँछौँ। त्यसो भए यहाँ हाम्रो टिए भेक्टरको भ्यालु आउँछ है। म यहाँ लेख्दैछु फ्रम ट्रायङ्गल ल, फ्रम ट्रायङ्गल ल अफ भेक्टर एडिसन, यसले के भन्छ भन्दाखेरि टिओ भेक्टर प्लस ओए भेक्टर इज इक्वल टु टिए भेक्टर, टिए भेक्टर भन्छ। यहाँबाट टिए भेक्टरको भ्यालु त आइहाल्यो, यो भनेको टिओ भेक्टर प्लस ओए भेक्टर। यसलाई अझै राम्रो तरिकाले लेख्ने हो भने और देयरफोर टिए भेक्टर भनेको अझै अरै लेखौँ। अब हेर्नुहोस्, यहाँ टिओ भेक्टर छ नि, टिओ भेक्टरलाई मैले ओटी भेक्टर लेख्नु पऱ्यो भने के हुन्छ, माइनस साइन हुन्छ, माइनस ओटी भेक्टर हुन्छ, अनि यहाँ प्लस ओए भेक्टरको ओए भेक्टर ठिक छ। हामीले भेक्टरको डिरेक्सन चेन्ज गर्दाखेरि साइन पनि के हुन्छ, नेगेटिभ हुन्छ होइन। सुरुमा टिओ भेक्टर थियो भने यो भनेको यसलाई हामीले ओटी भेक्टर बनाउँदाखेरि यसको साइन नेगेटिभ हुन्छ। त्यस्तै यदि एबी भेक्टर छ भने यो भनेको माइनस बिए भेक्टर हुन्छ है। साइन नेगेटिभ हुने गर्ने हो भने हाम्रो ठ्याक्कै भेक्टरको जुन पोइन्टहरूको नेम छ त्यो चेन्ज हुन्छ, एबी बिए हुन्छ। सिडी छ भने माइनस डिए हुन्छ हो। त्यही भएर मैले यहाँ के लेख्न पाएँ हेर्नुहोस्, टिए भेक्टर भनेको ओए भेक्टर माइनस ओटी भेक्टर लेख्न पाएँ। यो टिए भेक्टरको भ्यालु यहाँ यति आयो ठिक छ। मैले टिए भेक्टर निकालेँ।
त्यस्तै अगेन ल यसलाई मैले मेटाएँ है। हजुरहरूले यो नोट गर्नु होला छेउमा कपीमा। ल अब मलाई एसी भेक्टर निकाल्नु छ। अब एसी भेक्टर निकाल्नको लागि ओएसी भन्ने ट्रायङ्गलमा हेर्नु पर्यो हामीले है। ल ओएसी भन्ने ट्रायङ्गल म यहाँ तपाईँलाई बनाउँछु। यस्तो प्रकारको ट्रायङ्गल छ। ल यो पोइन्टको नाम ओ छ, यो पोइन्टको नाम ए छ, यो पोइन्टको नाम सी छ। अनि त्यसमा पनि सेम ट्रायङ्गलले के भन्छ भन्दाखेरि यदि भेक्टरको कुनै दुईटा डिरेक्सन सेम छ भने थर्ड डिरेक्सन के हुन्छ, अपोजिट हुन्छ। भन्नु मतलब एओ डिरेक्सन यसरी आइरहेको छ भनेपछि ओसी डिरेक्सन पनि यसरी आइरहेको छ भने जुन थर्ड साइड छ त्यो थर्ड साइडको डिरेक्सन के हुन्छ ठ्याक्कै, अब हुनुपर्ने खास यसरी हो तर त्यस्तो हुँदैन। के हुन्छ अरे ठ्याक्कै उल्टो डिरेक्सन हुन्छ, यो डिरेक्सन हुन्छ, सरी यो डिरेक्सन हुन्छ हैन। यो यसरी आइरहेको छ, यसरी आइरहेको छ यहाँ, तर यो चाहिँ अब उल्टो डिरेक्सनमा आउँछ, यो डिरेक्सनमा आउँछ है। सो यहाँ लेख्नुहोस् फ्रम ट्रायङ्गल ल अफ भेक्टर, फेरि फ्रम ट्रायङ्गल ल अफ भेक्टर एडिसन हामीले के लेख्न पाउने रहेछौँ मेरो एओ प्लस ओसी भनेको, एओ प्लस ओसी भेक्टर भनेको के हुने रहेछ, एसी भेक्टर हुने रहेछ, एसी भेक्टर हुने रहेछ। भनेपछि यहाँबाट एसी भेक्टरको भ्यालु के आयो, एओ प्लस ओसी, ठिक छ। अब एसी भेक्टर भनेको यहाँ पनि सेम इक्वल्स टु एओ भेक्टर छ भने हामीले यसलाई ओए भेक्टर बनाउनु पर्यो भने के गर्छौँ, माइनस साइन लेख्छौँ अनि प्लस ओसी त छँदैछ। त्यसो भए हाम्रो एसी भेक्टरको भ्यालु कति आयो त भन्दा ओसी भेक्टर माइनस ओए भेक्टर आयो, ठिक छ। ल यो आयो। त्यसो भए अब हामी यो दुईटा भेक्टरहरू के गरौँ, मल्टिप्लाई गरौँ, डट प्रोडक्ट गरौँ। नाउ टीए भेक्टर इन्टु एसी भेक्टर। किन डट प्रोडक्ट गरेको भन्नुहुन्छ भने यदि यो दुईटा भेक्टरको डट प्रोडक्ट चाहिँ 0 आयो भने यो दुईटा भेक्टर्सहरू के हुन्छ, परपेन्डिकुलर हुन्छ है। डट प्रोडक्ट चाहिँ 0 आयो भने त्यसो भए टीए भेक्टर भनेको ओए भेक्टर माइनस ओटी भेक्टर भयो। यहाँ हाम्रो यहाँ छ है ओए माइनस ओटी। त्यस्तै यो भनेको चाहिँ ओसी माइनस ओए भेक्टर भयो। ल अब हेरौँ, अब यहाँ ओए माइनस ओटी छ है। अब यो फिगरमा फेरि हेरौँ, हाम्रो ओटी भनेको पनि के हो, रेडियस हो, ओसी भनेको पनि के हो, रेडियस हो, ठिक छ। तर ओटी भनेको हाम्रो यो डिरेक्सनमा गइरहेको छ, ओसी भनेको हाम्रो यो डिरेक्सनमा गइरहेको छ, ठ्याक्कै डिरेक्सनहरू के छ, उल्टो छ हो। हामीलाई थाहा छ ओसी इज इक्वल टु ओटी हुन्छ, हुन चाहिँ हुन्छ, तर भेक्टरको केसमा के हुन्छ, ओसी भेक्टर भनेको माइनस ओटी भेक्टर हुन्छ। साइन चाहिँ उल्टो, किनकि डिरेक्सन उल्टो छ, त्यही भएर भेक्टरको केसमा लेख्ने हो भने हामीले डिरेक्सन पनि हेर्नुपर्छ, डिरेक्सन उल्टो छ, त्यही भएर ओसी भेक्टर भनेको माइनस ओटी भेक्टर हुन्छ। सो मैले के लेख्न पाउँछु भन्दाखेरि यहाँ हेर्नुहोस् ओए भेक्टरको ठाउँमा मैले ओए भेक्टरै लेखेँ। अब माइनस ओटी भेक्टरको ठाउँमा मैले के लेख्न पाउने भए, ओसी भेक्टर लेख्न पाउने भए, पछि प्लस ओसी भेक्टर लेख्न पाउने भए इज इक्वल्स टु ओसी भेक्टर माइनस ओए भेक्टर। यहाँ रिजन लेख्नु होला, ओसी भेक्टर इज इक्वल्स टु माइनस ओटी भेक्टर हुन्छ है। किन भन्दाखेरि बिङ रेडियस बट अपोजिट इन डिरेक्सन, डिरेक्सन के छ, अपोजिट छ है, त्यही भएर। ल अब यसलाई अलिकति मिलाएर लेखौँ, ओए प्लस ओसीलाई ओसी भेक्टर प्लस ओए भेक्टर लेखेँ, त्यस्तै ओसी माइनस
ओए यहाँ छँदैछ है, ओसी भेक्टर माइनस ओए भेक्टर भनेपछि यो के फर्मुला मिलिरहेको छ हेर्नुहोस्, ए प्लस बी इन्टु ए माइनस बी फर्मुला मिलिरहेको छ। त्यो भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हो। सो ओसी भेक्टरको स्क्वायर ए स्क्वायर माइनस बी स्क्वायर भनेको ओए भेक्टरको स्क्वायर। त्यसो भए यो आयो ओसीको स्क्वायर माइनस ओएको स्क्वायर आयो। हेर्नुहोस् है, हाम्रो यदि एबी भेक्टरको स्क्वायर छ भने हामीले एबी स्क्वायर लेख्न मिल्छ, तर एबी भेक्टर मात्रै छ भने हामीले इक्वल टु एबी भनेर लेख्न पाउँदैनौँ। ठिक छ, स्क्वायरको केसमा मात्रै लेख्न हामी पाउँछौँ, किनकि यो भेक्टरको प्रपर्टी हो। त्यही भएर मैले यहाँ लेखेँ ओसी भेक्टरको स्क्वायर जुन छ त्यो भनेको ओसी स्क्वायर हुन्छ। जस्तै ओए भेक्टरको स्क्वायर भनेको के हुन्छ, ओए स्क्वायर हुन्छ। त्यही भएर मैले लेखेँ है। ल अब यो मुनिको मैले मेटाइदिएँ। अब यहाँ हेर्नुहोस्, ओसी र ओए, ओसी स्क्वायर इक्वल टु ओए स्क्वायर छ। अब हेर्नुहोस्, ओसी भनेको पनि रेडियस हो, ओए भनेको पनि के हो, रेडियस नै हो हैन। यो ओए भनेको पनि त रेडियस हो, यो पनि त रेडियस हो। सेन्टरदेखि कुनै एउटा सर्कमफेरेन्स पोइन्टमा जोड्ने लाइनलाई रेडियस भन्छौँ हामी। भने दुईटै रेडियस हो, रेडियस त के हुन्छ, इक्वल हुन्छ। त्यही भएर यहाँ ओसीको ठाउँमा मैले ओए लेख्न पाएँ, ओएको स्क्वायर माइनस यहाँ पनि ओएको स्क्वायर। के भन्दाखेरि सिन्स ओसी इज इक्वल टु ओए, किनकि बिङ रेडियस अथवा रेडिआई हैन, रेडिआई भनेको प्लुरल रेडियस हो नि त, त्यही भएर दुईटै इक्वल हुन्छ। भनेपछि ओए स्क्वायर माइनस ओए स्क्वायर भनेको कति आयो, 0 आयो। यो के को भ्यालु 0 आएको हो, हामीले यहाँ टिए भेक्टर इन्टु एसी भेक्टरको भ्यालु के आएको हो, 0 आएको। ल त्यसो भए यो डट प्रोडक्ट 0 आएको है, यहाँ डट लेखेको छु। डट प्रोडक्ट भनेको स्केलर प्रोडक्ट। भनेपछि कुनै पनि दुईटा भेक्टरको यदि स्केलर प्रोडक्ट 0 छ भने यो दुईटा भेक्टरहरू के हुन्छ, परपेन्डिकुलर हुन्छ। द्याट इज टिए भेक्टर इज परपेन्डिकुलर टु एसी भेक्टर। यो दुईटा भेक्टरहरू परपेन्डिकुलर छ। यसको मिनिङ के हो, टिए इज परपेन्डिकुलर टु एसी। टिए र एसी भन्ने जुन लाइन छ त्यो लाइनहरू चाहिँ परपेन्डिकुलर हुन्छ। भेक्टर परपेन्डिकुलर हुन्छ भने लाइन पनि परपेन्डिकुलर हुन्छ है। सो अब हामीलाई के प्रुभ गर्नु भनेको थियो, टिए इज परपेन्डिकुलर टु एसी प्रुभ गर्नु भनेको थियो। मिनिङ यो एङ्गल सिएटी भनेको 90 डिग्री प्रुभ गर्नु हो है। ल परपेन्डिकुलर हुन्छ भने त 90 डिग्री भइहाल्यो। त्यसो भए हाम्रो यो प्रुभ भयो है। ल हेन्स एङ्गल सिएटी भनेको के हुन्छ, 90 डिग्री हुन्छ। परपेन्डिकुलर भनेको 90 डिग्री हो। सो यो के भयो त भन्दाखेरि, देयरफोर एङ्गल इन अ सेमी सर्कल इज राइट एङ्गल। राइट एङ्गल हुन्छ भनेर हामीलाई प्रुभ गर्नु थियो, हामीले प्रुभ गऱ्यौँ राइट एङ्गल हुन्छ भनेर। यहाँ लेख्नुहोस् प्रुभड। ठिक छ, ल हाम्रो यो प्रुभ भयो। यो क्वेसन पनि हाम्रो सिद्धियो है। अब हामी नेक्स्ट क्वेसनतर्फ लागौँ। हाम्रो नेक्स्ट क्वेसन चाहिँ ट्रान्सफर्मेसनको क्वेसन सोधिएको छ हामीलाई। क्वेसन नम्बर 25। A 3,2, B 1,4 and C -1,1 are the vertices of triangle ABC. Reflect triangle ABC in the line y is equals to -2 and translate the image so obtained with the translation vector -1 -3. Find the image of triangle ABC and
सो all the coordinates on the same graph paper. ल सल्युसन है। अब हेर्नुहोस्, हामीलाई चाहिँ यो ट्रान्सफर्मेसनको क्वेसन भन्दा हामीले थाहा पाइसक्यो। हाम्रो ट्रान्सफर्मेसनमा के हुन्छ भन्दाखेरि एउटा रिफ्लेक्सन हुन्छ, अर्को रोटेसन हुन्छ, अर्को ट्रान्सलेसन हुन्छ र अर्को इन्लार्जमेन्ट। यो चारवटा कुरा हामीले पढ्नुपर्छ है। अब हेर्नुहोस्, हामीलाई क्वेसनमा के भनेको छ भन्दाखेरि एउटा ट्रायङ्गल दिएको छ एबिसी, यसको के दिएको छ कोअर्डिनेटहरू दिएको छ अथवा भनौँ भर्टिसेसहरू दिएको छ है। ए को 3,2, बी को 1,4 र सी को -1,1। अब यो जुन तीनटा भर्टिसेस छ, यो तीनटा भर्टिसेसलाई हामीले के गर्नुपर्ने छ, रिफ्लेक्ट गर्नुपर्ने छ, रिफ्लेक्सन गर्नुपर्ने छ। कुन लाइनमा, y = -2 भन्ने लाइनमा रिफ्लेक्सन गर्ने। एन्ड ट्रान्सलेट द इमेज सो अब्टेन्ड भनेको छ। भनेपछि जुन रिफ्लेक्सन गरिसकेपछि आएको जुन इमेज छ अथवा जुन भर्टिसेस छ त्यसलाई फेरि के गर्ने, ट्रान्सलेट गर्ने, मतलब ट्रान्सलेसन गर्ने। हामीलाई ट्रान्सलेसन गर्नको लागि यहाँ दिएको छ ट्रान्सलेसन भेक्टर -1, -3 है। भनेपछि सुरुमा रिफ्लेक्सन गर्नु पर्यो y = -2 भन्ने लाइनमा, अनि त्यसपछि ट्रान्सलेसन गर्नु पर्यो -1, -3 भन्ने ट्रान्सलेसन भेक्टरको एबाउटमा। अब क्वेसनले के भनेको छ, फाइन्ड द इमेज अफ ट्रायङ्गल एबिसी। हामीले जुन ट्रायङ्गल छ एबिसी त्यसको इमेज निकाल्नु पर्यो। सुरुमा रिफ्लेक्सन गरिसकेपछि र लास्टमा त्यो रिफ्लेक्सन गरिसकेको जुन पोइन्ट आउँछ त्यसलाई फेरि ट्रान्सलेसन गरिसकेपछि निकाल्नु पर्यो है। त्यो चाहिँ फाइनल इमेज निकाल्नु पर्यो। एन्ड सो द अल द कोअर्डिनेट्स इन द ग्राफ पेपर। सेम ग्राफ पेपर, एउटै ग्राफ पेपर हामीले सबै कोअर्डिनेटहरूलाई प्लट गरेर ट्रायङ्गल बनाउनु पर्यो है। ल त्यसो भए म यहाँ लेख्दैछु, भर्टिसेस अफ ट्रायङ्गल एबिसी के छ। ए भन्ने पोइन्टको भर्टिसेस छ 3,2, बी भन्ने पोइन्टको भर्टिसेस 1,4 र सी भन्ने पोइन्टको के छ भर्टिसेस अथवा कोअर्डिनेट -1,1 छ। ल यो ट्रायङ्गल भयो है। ट्रायङ्गलको तीनटा पोइन्टहरूको कोअर्डिनेट दिएको छ। अब यसलाई सुरुमा हामीले के गर्नुपर्ने छ, रिफ्लेक्सन गर्नुपर्ने छ y = -2 भन्ने लाइनमा। y = -2 याद राख्नुहोस् है। सो अब यदि कुनै एउटा पोइन्ट छ pxy भन्ने पोइन्ट, यदि यो पोइन्टलाई हामीले रिफ्लेक्सन गर्ने हो, के गर्ने हो, रिफ्लेक्सन गर्ने हो कुन लाइनमा भन्दाखेरि y = के भन्ने लाइनमा यदि हामीले रिफ्लेक्सन गर्ने हो भने जुन हाम्रो xy भन्ने कोअर्डिनेट छ त्यो केमा चेन्ज हुन्छ, x, 2k - y मा चेन्ज हुन्छ। त्यसो भए अब हाम्रो हेर्नुहोस् तीनटा पोइन्टहरू छ, एउटा 3,2 भन्ने पोइन्ट छ, अर्को 1,4 भन्ने पोइन्ट छ, अर्को -1,1 भन्ने पोइन्ट छ। अब यो तीनटा पोइन्टलाई पनि हामीले के गर्नुपर्ने छ, रिफ्लेक्सन गर्नुपर्ने छ y = -2 भन्ने लाइनमा है। म लेख्दैछु, यसलाई पनि रिफ्लेक्सन गर्नुपर्ने छ कुन लाइनमा अरे। अब यहाँ y = -2, के को ठाउँमा कति आयो, -2 आयो। यसलाई पनि सेम हो, यसलाई पनि सेम हो है, रिफ्लेक्सनै गर्नुपर्ने हो y = -2 भन्ने लाइनमा। सो a' भन्ने पोइन्टको भ्यालु के आउँछ हेर्नुहोस्, xy थियो भने x, 2k - y हुन्छ। भनेपछि यहाँ x को भ्यालु 3 छ, y को भ्यालु 2 छ। सो x भनेको 3 को 3, 2k - y, 2 × k भनेको -2 छ, माइनस y भनेको कति छ, यहाँ हाम्रो 2 छ है। यो चाहिँ xy हो हैन, त्यही भएर यहाँ -y भनेको -2 भयो। इक्वल्स a' भनेको पोइन्ट के आयो 3, अब 2 × -2 भनेको -4, -4 मा -2 गर्दा कति हुन्छ हाम्रो -6 हुन्छ। त्यही भएर यहाँ लेखौँ -6, ठिक छ। ल त्यस्तै अब b' भन्ने पोइन्ट निकालौँ। यो पनि के हो, x, 2k - y हुन्छ। x भनेको 1 छ, 2 × k भनेको -2, -y भनेको कति छ 4 छ। भनेपछि b' भनेको पोइन्ट के हुन्छ, 1, 2 × -2 भनेको -4, -4 र -4 गर्दाखेरि कति हुन्छ, -8 हुन्छ हैन। ल यो b' भन्ने पोइन्ट आयो। त्यस्तै c' भन्ने पोइन्ट निकालौँ। x, 2k - y है। x भनेको -1 छ, 2 × k भनेको -2,
माइनस वाई भनेको 1 छ हैन, यहाँ वाई भनेको यो 1 हो, यो अक्स र वाई। सो सी ड्यासको भ्यालु के आयो -1 कमा 2 इन्टु -2 भनेको -4, -4 र -1 गर्दाखेरि कति हुन्छ -5 हुन्छ। भनेपछि हेर्नुस् हामीले रिफ्लेक्सन गरिसकेपछिको कोअर्डिनेटहरु निकाल्यौं। रिफ्लेक्सन गरिसकेपछिको यो कोअर्डिनेटहरु भयो है, ए ड्यास बी ड्यास र सी ड्यासको पोइन्टहरु आयो। अब हामीलाई के भनेको छ, रिफ्लेक्सन गरिसकेपछि हामीले के गर्नुपर्ने छ, ट्रान्सलेसन गर्नुपर्ने छ। तर हामीलाई ट्रान्सलेसन गर्नको लागि के चाहिन्छ, ट्रान्सलेसन भेक्टर, त्यो पनि हामीलाई दिएको छ है। सो अब हामी गरौँ है। यदि एउटा कुनै पी एक्स वाई भन्ने पोइन्ट छ, यहाँ एगेन लेख्नुस्, यसलाई हामीले के गर्नुपर्ने छ, यहाँ ट्रान्सलेसन गर्नुपर्ने छ। यसलाई हामी टी लेख्छौँ यसरी, ट्रान्सलेसनलाई। यहाँ ट्रान्सलेसन भेक्टर दिएको छ एबी भनेर, भनेपछि हाम्रो पी ड्यास भन्ने पोइन्ट के हुन्छ, यक्स चेन्ज हुन्छ यक्स प्लस ए मा, वाई चेन्ज हुन्छ वाई प्लस बी मा। ठिक छ। त्यसो भए अब हाम्रो कोअर्डिनेटहरु के छ हेर्नुस्, ए ड्यास 3, -6 छ, बी ड्यास 1, -8 छ, सी ड्यास -1, -5 छ। यो पोइन्टहरुलाई चाहिँ हामीले के गर्नुपर्ने हो, ट्रान्सलेसन गर्नुपर्ने हो। ठिक छ। ल त्यसो भए म यहाँ तीनटै पोइन्टलाई ट्रान्सलेसन गर्दै छु। हामीलाई ट्रान्सलेसन भेक्टर कति दिएको छ हेरौँ, -1 र -3 दिएको छ है। सो यहाँ लेख्नुस्, ए को ठाउँमा -1, बी को ठाउँमा -3 भयो। त्यसो भए अब ए ड्यास भन्ने पोइन्ट के हुन्छ हेर्नुस्, यक्स प्लस ए वाई प्लस बी, भनेपछि यक्स भनेको 3 छ, प्लस ए भनेको -1 छ है, त्यही भएर -1, वाई भनेको -6 छ, -6 प्लस बी भनेको -3 छ। भनेपछि ए डबल ड्यास है, ए डबल ड्यास भन्ने पोइन्ट कति आयो, 2, -9 आयो। ठिक छ। त्यस्तै अब बी डबल ड्यास भन्ने पोइन्ट, यक्स प्लस ए वाई प्लस बी, यक्स भनेको 1 छ, ए भनेको -1 छ, वाई भनेको -8 छ, त्यस्तै प्लस बी भनेको -3 छ। भनेपछि यो बी डबल ड्यास कति आउँछ, 1 - 1 भनेको 0, -8 र -3 भनेको -11। त्यस्तै अब सी डबल ड्यास भन्ने पोइन्ट, यक्स प्लस ए, यक्स भनेको -1, ए भनेको पनि -1, वाई प्लस बी, वाई भनेको -5, बी भनेको -3। भनेपछि यो सी डबल ड्यास भन्ने पोइन्ट कति आयो, -2, -8 आयो। ल अब यो कोअर्डिनेटहरुलाई पनि हामीले के गर्नुपर्ने, प्लट गर्नुपर्ने छ। त्यसो यसलाई पनि प्लट गरौँ है। त्यस्तै गरी यहाँ ट्रायंगलको कोअर्डिनेट छ, यसलाई पनि प्लट गर्नु पर्यो है। यो तीनटैलाई हामीले प्लट गर्नुपर्छ, सबै अब्जेक्ट इमेज सबैलाई देखाउनु पर्ने छ। सो अब हामीलाई एउटा ग्राफ पेपर चाहियो, ग्राफ पेपर हामी बनाऊँ। हाम्रो पहिला हेरौँ, y मा -8 -11 सम्म गएको छ y मा। ल त्यसो भए अलि हामीलाई सानो ग्राफ पेपर चाहिँदैछ भन्ने कुरा मैले थाहा पाएँ है, कोअर्डिनेट हेरेर। ल यो x ड्यास, यो y ड्यास। ल पोइन्टहरुको नाम लेखौँ है, यो 1, यो 2, यो 3, यो 4, यो 5, यो 6, यो 7, यो 8, यो 9, यो 10, यो 11, यो 12 यतिसम्म लेखौँ। 1 2 3 4 5 6 7 8 9 10 11 -1 -2 -3 -4 -5 -6 -7 -8 -9 -10 -11 -12 सम्म। त्यस्तै यहाँ पनि -1 -2 -3 -4 -5 -6 -7 -8 -9 -10 -11 -12 सम्म। ल सुरुमा हाम्रो ट्रायंगलको
को भर्टिसेसहरू प्लट गरौँ। यो ए 3,2 छ भनेपछि 3,2 भनेको हाम्रो यो पोइन्ट हो। त्यस्तै बी भन्ने पोइन्ट छ 1,4 1,4 भनेको हाम्रो कुन पोइन्ट हो? यो पोइन्ट हो हैन। यहाँ लेख्नुस् ए के अरे यो पोइन्टको नाम 3,2। त्यस्तै बी भन्ने पोइन्ट के छ 1,4। ल त्यस्तै सी भन्ने पोइन्ट के छ हेर्नुस्, सी भन्ने पोइन्ट -1,1 छ भनेपछि -1,1 भनेको हाम्रो यो पोइन्ट हो -1,1 भनेपछि यो तीनटा पोइन्टलाई यसरी जोड्नुस्, हामीहरूको ट्रायंगल भन्छ है। पक्नुस् स्ट्रेट लाइनले जोडौँ। ल यो भयो। अब यसलाई हामीले सेट गरौँ। मैले यो कलरले येलो कलरले सेट गरेँ है। ल यो हामीलाई सुरुको ट्रायंगल थियो। यो ट्रायंगलको हामीले यहाँ प्लट गरिसक्यौँ। अब हामी नेक्स्ट पोइन्ट यो प्लट गरौँ। ए ड्यास बी ड्यास सी ड्यास यो जुन रिफ्लेक्सन छ y = -2 भन्ने लाइन छ, यसमा रिफ्लेक्सन गरिसकेपछिको पोइन्ट हो। भने 3,-6 भनेको कुन पोइन्ट हो भन्दाखेरि 3,-6 भनेको यो पोइन्ट हो। ए ड्यास भनेको 3,-6। त्यस्तै बी ड्यास भनेको 1,-8 यो भनेको 1,-8 हैन। त्यस्तै अर्को सी ड्यास भनेको -1,-5 -1,-5 भनेको यो पोइन्ट हो। यहाँ लेख्नुस् सी ड्यास भनेको -1,-5। त्यस्तै यो ए ड्यास भनेको पक्नुस् है अर्को कलरले गरौँ यसलाई। सी ड्यास भनेको -1,-5, ए ड्यास भनेको यसलाई पनि यो कलरले ए ड्यास भनेको 3,-8 र बी ड्यास भनेको 1,-8। ल अब यो तीनटा पोइन्टहरु चेक गरौँ एकचोटि। ल ठीक छ। अब यो तीनटा पोइन्टलाई जोडौँ। यहाँ पनि हाम्रो ट्रायंगल बनिरहेको छ है। यो चाहिँ हाम्रो रिफ्लेक्सन गरिसकेपछिको पोइन्ट हो। यसलाई पनि हामी के गरौँ सेट गरौँ है। ल यसलाई चाहिँ यो कलरले मैले सेट गर्दैछु। ल यो चाहिँ हाम्रो जुन रिफ्लेक्सन गरिसकेपछिको के हो ट्रायंगल हो। ए ड्यास बी ड्यास र सी ड्यास। ल अब त्यस्तै हाम्रो लास्ट भर्टिसेसहरू छ ए डबल ड्यास बी डबल ड्यास र सी डबल ड्यास। भनेपछि यो पोइन्टलाई पनि हामीले प्लट गरौँ है। 2,-9 भन्ने पोइन्ट छ। सो 2,-9 भनेको पोइन्ट कुन चाहिँ हामी प्लट गरौँ। 2,-9 भनेको हाम्रो यो पोइन्ट हो है। पक्नुस् यसलाई अलिकति उता लेख्नुपर्ने छ। बी ड्यास भनेको 1,-8 हो -8। ल त्यस्तै यो पोइन्टको नाम के छ अरे 2,-9 2,-9 ए डबल ड्यास भनेको 2,-9। त्यस्तै बी डबल ड्यास भनेको 0,-11 भनेपछि यक्समा 0 वाइमा -11 भनेको यो पोइन्ट हो। यो चाहिँ हाम्रो बी डबल ड्यास पोइन्ट हो 0,-11। त्यस्तै सी डबल ड्यास भनेको -2-8 छ। -2-8 भनेको हाम्रो यो पोइन्ट हो। सी डबल ड्यास भनेको -2,-8 भनेपछि यो तीनटा पोइन्टहरुलाई हामी जोडौँ। ल त्यसो भए यहाँ पनि हाम्रो के बनिरहेको छ अर्को ट्रायंगल बनिरहेको छ। ट्रान्सलेसन गरिसकेपछिको यसलाई चाहिँ मैले ग्रीन कलरले यहाँ सेट गरेँ। हो ल यो तीनटा फिगरलाई यसरी ग्राफमा हामीले प्लट गर्नुपर्छ। हामीले प्लट गरिसकेका छौँ र हाम्रो यो सँगसँगै ग्रुप डी को क्वेशनहरु पनि सबै सकिसकेको छ। र यसरी हजुरहरुले प्लट गर्नु होला र यो ट्रान्सफर्मेसनको क्वेशनलाई यसरी गर्नु होला र हजुरहरुले सकेसम्म धेरै भन्दा धेरै क्वेशन प्र्याक्टिस गर्नु होला। त्यो हजुरहरुकै लागि एकदम राम्रो। हजुरहरुले धेरै भन्दा धेरै क्वेशन प्र्याक्टिस गर्नुभयो भने हजुरहरुलाई सबै क्वेशनहरु गर्न आउँछ। कुन क्वेशन कस्तो तरिका आएको थियो, कसरी सल्भ गर्ने भन्ने कुरा सबै याद हुन्छ है। ल अब हजुरहरुलाई भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनु होला, रिप्लाई गर्नु होला र हाम्रो नेपाल अनलाइन स्कुलको बारेमा केही जानकारी चाहिएमा अथवा हामीलाई केही सरसल्लाह सुझाव सजेसन्सहरु दिनु परेमा
यो नम्बर 9849595895 यो नम्बरमा व्हाट्सएप त्यस्तै भाइबर त्यस्तै टेलिग्राममा हजुरहरूले म्यासेज गर्न सक्नुहुनेछ। र यदि हजुरहरूले कुनै पनि टपिकको कुनै पनि सब्जेक्टको कुनै पनि टपिकको भिडियो भेटाउनु भएन भने हामीलाई यो नम्बरमा कल गरेर अथवा म्यासेज गरेर हजुरहरूले भन्न सक्नुहुन्छ। हामी त्यो टपिक त्यो सब्जेक्टको भिडियो बनाउनेछौँ र युट्युबमा हाल्नेछौँ। र यति भन्दै म हजुरहरूसँग बिदा लिन चाहन्छु। हाम्रो भिडियोलाई सकेसम्म लाइक सब्सक्राइब र सेयर गरेर हाम्रो मद्दत गरिदिनु होला। हजुरहरू पनि नेपाल अनलाइन स्कुलको एउटा सहयोगी हात बनिदिनु होला। हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।